रेकर्डखबर.com को अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म कृष्ण बुढाथोकी यति बेला म एउटा विशाल स्याउ फार्ममा आइपुगेको छु रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिकाको वडा नम्बर 5 ब्रावलमा विगत 3 वर्ष अघिदेखि सञ्चालनमा आएको कालसाङ कृषि फार्ममा यति बेला हामी रहेका छौं आजको यो कार्यक्रममा हाम्रो अतिथि यही कालसाङ कृषि फार्मकी सञ्चालिका दावा याङजेन तामाङ हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ यो फार्म चाहिँ 500 रोपनी क्षेत्रफलमा फैलिएको छ 500 रोपनी मध्ये अहिले करिब 246 रोपनीमा स्याउ खेती हुँदै आइरहेको छ उहाँहरूले करिब 10,000 बिरुवा रोप्नु भएको थियो त्यसमध्येमा अहिले 7,000 बिरुवामा लटरम्म स्याउ फलिरहेको छ इटालीबाट ल्याइएको हाइब्रिड जातको स्याउ यहाँनिर लगाइएको छ र समग्रमा यो स्याउ फार्मको विषयमा यहाँलाई हामी जानकारी गराउनेछौँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्ते नमस्कार हजुरलाई आराम हुनुहुन्छ आरामै छु हजुर यहाँसम्म बर्खाको टाइममा पनि यहाँसम्म आइदिनु भयो कालसाङ कृषि फार्ममा हजुरहरूलाई स्वागत छ यो स्याउ खेती गर्नुभन्दा अगाडि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो स्याउ खेती गर्नुभन्दा अगाडि पहिला म भइरहेको थिएँ इजरायल इजरायल 8 वर्ष बसेर आउनुभयो 8 वर्षको अनुभव छ इजरायलको 8 वर्ष पहिले यो ठाउँमा चाहिँ विशेष गरेर कस्तो किसिमको खेती हुने गरेको पाउनु भएको छ तपाईँले पहिलादेखि नै यहाँ स्याउ फार्म स्याउ थियो होइन पहिलादेखि अब यो जस्तो होइन अर्को त्यो चाहिँ ठुलो रुख हुन्थ्यो ठुलो रुखमा फल्थ्यो लोकल बिरुवाहरूबाट उत्पादन हुन्थ्यो अहिले लगाइएका बिरुवाहरू चाहिँ साना साना छन् कि पहिलाका बिरुवाहरू चाहिँ निकै ठुलो ठुलो निकै ठुलो ठुलो त्यो त अब यो चाहिँ अब छिटै फल्ने त्यो चाहिँ अब टाइम लाग्ने 5 वर्ष जति टाइम लाग्छ त्यो फल्नुलाई त्यो किसिमको बिरुवाहरू त्यो किसिमको खेती चाहिँ यहाँ हुन्थ्यो पहिला हुन्थ्यो अनि त्यसलाई मासेर मासेर अहिले चाहिँ अब यो स्याउ लगाएछु स्याउ लगाउनु भएको छ कुन किसिमको स्याउ लगाउनु भएको छ अहिले यहाँ 4 जातको स्याउ लगाएको छ यहाँ फुजी काला जनप्रिन्स गोल्डेन 4 जातको स्याउ छ सबै हाइब्रिड जातको स्याउ हाइब्रिड तपाईँहरूले कहाँबाट ल्याउनु भयो बिरुवाहरू चाहिँ यो इटालीबाट इटालीबाट हजुर कसरी ल्याउनु भयो को मार्फत ल्याउनु भयो एग्रो मनाङ मार्फत भनेपछि एग्रो मनाङको समन्वयमा उहाँको सहयोगमा यहाँनिर चाहिँ यो इटालीको यो हाइब्रिड जातको 4 किसिमका स्याउहरू चाहिँ आइपुगेको छ होइन यहाँ यो जुन स्थानीय लोकल जातको स्याउको कुरा गर्नुभयो नि तपाईँले अघि त्यो किसिमको पुराना बोटहरू अझै पनि छ यहाँ कतै कतै छ अझै पनि तपाईँहरूकै फार्ममा पनि छ फार्ममा चाहिँ छैन तर अरू ठाउँमा छ ए अरूमा चाहिँ अरूमा छ स्थानीय यो बिरुवाहरू चाहिँ अब रोपेको 5 वर्षपछि मात्रै फल दिने होइन उत्पादनको हिसाबले पनि अलिकति ढिलो हुने भएको हिसाबले पनि तपाईँहरूले त्यो खेतीलाई नरोजेर अलिकति आधुनिक किसिमले अलिक छिटै धेरै उत्पादन हुने किसिमले चाहिँ यो हाइब्रिड जातको स्याउहरू चाहिँ लगाउने निर्णय गर्नुभयो हजुर होइन जम्मा तपाईँहरूले अब 10,000 बोट लगाउनु भएको थियो होइन 10,000 मध्ये अहिले चाहिँ यो लटरम्म फलिराखेको चाहिँ जम्मा जम्मी कति बिरुवा होला अहिले चाहिँ जम्मा चाहिँ 7,000 जति होला 7,000मा फलेछ 7,000मा फलेछ राम्रै फलेछ राम्रै फलेछ फल्नु त फलेछ अब त्यसमा अब कुनै अब अरिङ्गले खाएछौँ कुनै अब त्यो दुम्सी अनि हाब्रे चरा त्यसले पनि क्षति पुऱ्याएछ तपाईँहरूले सोचे अनुसारको उत्पादन भएको छ अहिले सोचे अनुसार अब हुँदैछ भन्नु होला हुँदैछ हुन त भर्खर अब 3 वर्ष हुँदैछ अब सोचे अनुसार पोहोरको भन्दा यसपालि अलिक बढी नै फलेछ फल दिँदैछ अब सोचेको जस्तो अब हुँदैछ भन्नु होला पोहोर चाहिँ कति फल्यो त्यो गत वर्ष 10 टन जति फल्यो 10 टन फल्यो थियो हजुर यो वर्ष चाहिँ कति फल्ने अपेक्षा राख्नु भएको छ यो वर्ष अब आधी जति त लगभग 3 बाघमा 1 बाघ जति त अब क्षति के अरे जनावरले क्षति पुऱ्याएछौँ त्यसमा अब 30-35 हजार 30-35 हजुर टन चाहिँ उत्पादन हुन्छ समग्रमा यहाँको यो मौसम यहाँको वातावरण कस्तो छ अलिकति भनिदिनु न कस्तो किसिमको ठाउँ हो यो ठाउँ चाहिँ अब अहिले चिसो मौसम भन्नुभयो होला है चिसै छ अहिले हिउँ पनि पर्छ पुस माघमा त हिउँ पर्छ यहाँ 3 टाइमसम्म पर्छ हिउँ वर्षमा यसपालि चाहिँ हिउँ परेन पोहोर साल चाहिँ 3 चोटिसम्म परेको थियो
यसपालि चाहिँ परेन भनेपछि यो चाहिँ हिउँ पर्ने ठाउँ हो हिउँ पर्ने ठाउँ हो समुद्री सतहबाट हामी यो करिब 2300 मिटरमा छौँ भन्ने जानकारी गराउनु भएको छ तपाईँहरूले होइन हजुर यो स्याउहरू चाहिँ तपाईँहरूले हाइब्रिड ल्याउनु भयो होइन जात हाइब्रिड भए तापनि यसलाई चाहिँ अर्ग्यानिक रूपमा फलाउने फुलाउने तयारी गरिराख्नु भएको छ अर्ग्यानिक खेती सम्भव छ सम्भव छ गर्न सक्यो भने जे पनि सम्भव छ सम्भव छ अब त्यसमा अब हामीले अर्ग्यानिक मल अब गाईवस्तुको अर्को केमिकल मल हाल्नु भएको छ होइन अर्ग्यानिक मल प्रयोग गरिरहेछ त्यही हो रासायनिक मल अलिकति पनि प्रयोग गर्नु भएको छैन अनि यो किराहरू लाग्दाखेरि होइन विभिन्न किसिमको समस्याहरू आउँदाखेरि कसरी व्यवस्थापन गर्नुहुन्छ त त्यसलाई अर्ग्यानिक विधि मार्फत नै कन्ट्रोल गर्नुहुन्छ कि रासायनिक विधिहरू छ अर्ग्यानिक विधि अर्ग्यानिक नै हो हजुर अर्ग्यानिक विषादीहरू नै प्रयोग गर्नुहुन्छ भनेपछि यो फार्मबाट चाहिँ विशुद्ध अर्ग्यानिक स्याउहरू फलाउने प्रयत्न गर्दै हुनुहुन्छ समग्रमा यो फार्मबाट उत्पादित स्याउहरूको कलर चाहिँ कतिको सन्तोषजनक पाउनु भएको छ हुन त स्वाद चाहिँ प्रमुख कुरा हो होइन स्वाद सँगसँगै यसको कलरसँग पनि सम्बन्ध रहन्छ किनभने खाउँ खाउँ लाग्ने हेरौँ हेरौँ लाग्ने त कलरको पनि भूमिका हुन्छ नि त होइन कतिको राम्रो कलर आएको छ अनि स्वाद चाहिँ कस्तो छ स्वाद पनि मिठै छ राम्रो कलर आउने भनेको यो गालाको छ त्यसपछि फुजी त्यसपछि गोल्डन पनि छ त्यो जनप्रिन्स र गाला चाहिँ उस्तै सेमै देखिन्छ कलर हजुर हजुर अनि फुजी चाहिँ अलि डिफ्रेन्टै छ भनेपछि कलर चाहिँ सोचेअनुसारको भेट्नु भएको छ राम्रै आएछ कलर हजुर राम्रै आएछ उत्पादित स्याउहरूको बजारीकरण चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ गरिरहनु भएको छ बजारीकरण त अब हामीले यहाँबाट एकजना उता के अरे मार्केटिङमै सप्लाई गर्छु एउटा मार्केट छ त्यहाँ पठाउनु दुन्जेमा हामीले दुन्जेमा पनि हिजो हेऱ्यौँ दुन्जेमा तपाईँहरूले यहाँबाट उत्पादन गरिएका स्याउहरू त्यहाँ लगेर दिनुहुन्छ उहाँहरूले बेच्नुहुन्छ तपाईँ आफै पनि स्याउ बोकेर होइन अब यो खचडमा चाहिँ नाङ्लो लगाएर डोकोमा बोकेर पनि लानुहुन्छ यसपालि जाने प्लान छ त्यो सुनेको भएर भनेको हजुर जाने सोच छ जाने सोचमा छ यसपालि चाहिँ उता चन्दनबारीमा हजुर भनेपछि यो बजारीकरणको हिसाबले हेर्दाखेरि एउटा तपाईँ आफै पनि यसलाई चाहिँ ग्राहकहरूको अर्ग्यानिक स्याउ अब यस भदौ मेलामा आउनुहुने सबैलाई अर्ग्यानिक खुवाउने इच्छा छ त्यो प्रयास स्वरूप तपाईँले आफै पुर्याइरहनु हजुर खचरले पनि लान्छ खचरले बोकेर लाने हो मान्छेले त के साथे अब खचरलाई बोकेर लाने अनि काठमाडौँतिर पनि जान्छ स्याउ यसपालि चाहिँ थाहा भएन पोहोर चाहिँ लगेको थिएँ यसपालि चाहिँ अब जान सकिनँ तर यतै अब हाम्रो लोकल बजारमै अब बिक्री हुन्छ भने काठमाडौँ लाँदैन बजारको कुनै समस्या समस्या छैन मात्र उत्पादन हुनु पर्यो बजारको कुनै टेन्सन छैन उत्पादन भयो भने त बिक्री त जहाँ पनि भइहाल्छ मेन उत्पादन राम्रो हुनु पर्यो यही उत्पादन राम्रो भएन भने मात्रै समस्या हुने हो उत्पादन तपाईँहरूको भएपछि कुनै अहिलेलाई तनाव छैन तनाव चाहिँ छैन अहिले चाहिँ यो वर्षसम्म आइपुग्दाखेरि कुनै त्यस्तो नबिकेको कुवाएर फाल्नु परेको अवस्था आएको छ त छैन छैन है छैन जति त्यसलाई कुवाएर त्यो बिक्रेकोहरूलाई हामीले त्यो त्यसमा रक्सी बनाउन सकिन्छ ए त्यसलाई वाइनहरू रक्सी पनि रक्सी बनाउन सकिन्छ त्यो चाहिँ अब बाई प्रोडक्ट त्यो पनि विकल्प छ होइन हजुर मार्बल रक्सी अब भन्नुभयो उत्पादन भयो भने बजारको त कुनै समस्या छैन हामीलाई होइन यो कुरो तपाईँले बताइसक्नुभयो अब यो उत्पादन लिनको लागि नै प्रमुख समस्या देखियो यहाँनिर चाहिँ समग्रमा ब्रावलमा जति पनि किसानहरूले स्याउ खेती गर्नुभएको छ तपाईँको मात्रै नभएर समग्र किसानहरूकै प्रतिनिधित्व गरेर बोल्दाखेरि चाहिँ अब यहाँनिर यो अरिङ्गाल भयो हाब्रे भयो मृगहरू भयो बँदेल भयो होइन बाँदर भयो यसपछि चाहिँ अब विभिन्न किसिमका किराहरू अब झार पनि यत्तिकै झारले पनि समस्या चाहिँ ल्याएको छ होइन झारले गर्दा मेन त हाम्रो यहाँ झार धेरै छ झारको समस्या छ धेरै यस्ता यस्ता किसिमका जीव जनावर अब यो झारहरूले गर्दाखेरि चाहिँ उत्पादनमा कतिको रास आएको पाउनु भएको छ उत्पादन चाहिँ अब आफूले सोचेको जस्तो भएको छैन अब यहाँ बाँदर जे धेरै प्रकारको अब जनावरहरू आउनुहुन्छ यहाँ अब त्यसले गर्दा अब सोचेको जस्तो चाहिँ अलि भएको छैन बाँदरको के हुलै आउँछ बथानै आउँछ कति सङ्ख्यामा आउँछन् एकचोटिमा एकचोटिमा 20-25 हुन्छ होला त्यति आउँछन् त्यति हुन्छ अनि आएर बढी पनि हुन्छ कहिले त बथानै 50 जति पनि हुनसक्छ अब बाँदर रुक्ने भने मेन भनेको हाम्रो बाँदरको समस्या छ है यहाँ मुख्य चाहिँ
त्यो अब त्यो बथान आइसकेपछि सबै सखा परिहाल्छ स्याउ नफले पनि त्यसले हाँगहरू पातहरू सबै खाइदिने कि त्यसपछि अर्को पछि स्याउ फल्नुलाई गाह्रो हुन्छ यो दुम्सीहरूको पनि समस्या छ दुम्सीको पनि समस्या छ दुम्सीले पनि दुम्सी बनेल चरा सबैको समस्या छ यहाँ उनीहरूले के खाएर सबै नै सक्याउँछन् कि यो खाएर फालिदिन्छन् के गर्छन् दुम्सिङले चाहिँ तल भएको बोटको मुनि मुनिको खाइदिन्छ हर्बेले चाहिँ माथि चढेर खान्छ बाँदरले त अब बाँदरले त अब भन्नै पर्दैन हजुर भालु पनि आएको छ यहाँ भालु पनि आउँछ कहिले कहीँ त भालु बनेल सबै यहाँ भनेपछि यस्ता यस्ता किसिमका समस्याहरूसँग जुधेर तपाईँहरूले यो स्याउ खेती गरिरहनु भएको छ हजुर अब यस्तो समस्या भइसकेपछि बाली बिमाको पनि एकदमै आवश्यकता पर्छ होइन बिमा गर्नु भएको छ कि छैन पोहोर चाहिँ गरेको थिएँ यसपालि चाहिँ गरेको छैन यो पटक गर्नु भएको छ यो पटक गरेको छैन गर्नु चाहिँ आवश्यक छ होइन गर्नु आवश्यक छ फेरि किसानहरूलाई चाहिँ बाली बिमामा सरकारले पनि अनुदान दिएको छ हजुर गर्ने सोचमा तयारीमा हुनुहुन्छ तयारीमा छ यसपालि चाहिँ गर्ने सोचमा कतिको सम्भावना देख्नुहुन्छ स्याउ खेतीमा अब गर्न सक्यो भने त जे पनि हुन्छ अब मेन हामीले गर्नु सक्नु पऱ्यो अब स्याउ गर्नु सके यसलाई अब राम्रोसँग यसलाई मलजिङहरूलाई मल जल पानी यसलाई सिँचाइ दिनु सक्यो भने राम्रै फल दिन्छ होला गर्न सक्नु पऱ्यो अब कृषिमा त अब काम गाह्रो नै हुन्छ होइन रात दिन खट्नुपर्छ अब रात बिहानदेखि बेलुका समय खट्नुपर्छ गाह्रै हुन्छ आफूले अब जोस जाँगर चलेर काम गऱ्यो भने चाहिँ उत्पादन राम्रै हुन्छ दिदीको दैनिकी अलिकति बताइदिनु न तपाईँ यहाँ चाहिँ अब काठमाडौँ बस्नुहुन्थ्यो पहिला होइन हजुर अब अहिले गाउँमा आएर श्रीमानले देख्नुभएको सपनामा त्यो सपना साकार गराउनका निम्ति तपाईँले पनि भूमिका खेलिराख्नु भएको छ तपाईँको बिहानदेखि बेलुकासम्मको गतिविधि यो फार्मभित्र चाहिँ के हुन्छ अब बिहान उठ्ने बित्तिकै एकचोटि एक राउन्ड गर्नुपर्छ बाँदर कहीँबाट बाँदर आए पनि बिहानै अब कहिले त 5 बजे आइदिन्छ हजुर हजुर एकचोटि उठ्ने बित्तिकै अब एकचोटि भिजिट गर्छु यो फर्मभित्र सबै त्यसपछि अब खानुसँग खाने कहिले अब यसो साथीहरूसँग खेतालो जान्छु कहिले यहीँभित्र अब यस्तो जाँसहरू फाल्ने यो स्याउहरूलाई स्याहार गर्ने यस्तै बितिरहेको छ दिन स्याउ टिप्ने बेलामा चाहिँ कतिको सहयोगीहरू आउनुहुन्छ आफै टिप्ने हो कि ज्यालामा ल्याउने हो कि के गर्नुहुन्छ यो चाहिँ अब ज्यालामै ल्याउँछु अब कोही आफन्तहरूले पनि सहयोग गर्नुहुन्छ ज्यालामा कसैले ज्यालामा कसै आफन्तहरूले सहयोग गर्नुहुन्छ ए तपाईँ पनि अरूको पर्दा गइदिनुहुन्छ हजुर तपाईँहरूलाई पर्दा अरूले पनि सहयोग गर्नुहुन्छ समग्रमा यो स्याउ फलिसकेपछि एउटा हुन्छ नि तपाईँलाई चाहिँ कतिको खुसी मिलेको छ अब स्याउ फलेपछि त खुसी त मिलिहाल्छ नि कृषकलाई खुसी त छु अब स्याउ अब पहिला बिरुवा रोपियो होइन नफलुन्जेलसम्म के होला कस्तो होला हजुर अब यो स्याउ फल्छ कि फल्दैन भन्ने त एउटा अब टेन्सन थियो पहिला चाहिँ अब स्याउ त ल्यायो अब भेट त बोट सानै छ यस्तो बोटमा पनि कसरी स्याउ फल्छ भन्ने सोच्थ्यो जस फल्ने रहेछ एउटा बिरुवामा कति केजीसम्म स्याउ फलेको पाउनु भएको छ तपाईँको फार्ममा 3 वर्षको अन्दरमा चाहिँ अब एउटा बोटमा 5-6 केजीसम्म फलेछ तपाईँहरूले लगाउनु भएको यो बिरुवाहरूले चाहिँ कति वर्षसम्म उत्पादन दिन्छ भन्ने अध्ययनमा पाउनु भएको छ अरूको अनुभव पनि सुन्नुभयो होला होइन के छ यो अब हामीले बखर लगाएको अब 3 वर्ष भयो अब हामीले सुनेको अनुसार 20-25 वर्षसम्म हुन्छ भनेछ 20-25 वर्षसम्म चाहिँ यो सानै बोट देखिए तापनि यहाँ लटरम्म स्याउ फल्छन् भन्ने अध्ययन अनुसन्धान तपाईँहरूलाई अरूले भनेको अनुसारको जानकारी छ जानकारी छ हजुर जुन यहाँ थाँक्राहरू देखिरहेछौँ हामीले हजुर कति सङ्ख्यामा होला नि यी सेता सेता जुन थाँक्राहरू छन् यो डन्ठीहरू कति होला 8000 चन्चन छ 8000 पोलहरू चाहिँ हजुर अरूले पनि यसरी नै पोलहरू युज गर्नुभएको छ कि परम्परागत तरिकाले बाँसहरू काठहरू हालेर अरूले चाहिँ बाँसहरू युज गर्नुभएछ त्यो निगालो युज गर्नुभएछ यस्तो सेतो चाहिँ लाउनु भएको छैन तपाईँहरूले चाहिँ अलि आधुनिक तरिकाले व्यवस्थित गर्ने उद्देश्य भएपछि यो पक्कै पनि गर्नु भइ नै हाल्यो होइन अहिले त अब व्यवस्थित रूपमा चाहिँ भाँगी छ अझै लाग्छ होला 2 वर्ष जति सबै यो व्यवस्थापन गर्नुलाई त्यही हो तपाईँहरूको बिस्तारै हुन्छ सोच अनुसार अब बिस्तारै हुन्छ होला भन्ने आश छ तपाईँहरूको सोच उद्देश्य अनुसारको यो फार्म तयारी हुन अझै 2 वर्ष 2 वर्ष लाग्छ वरिपरि लाग्न सक्छ हजुर ल हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौँ तपाईँहरूले चाहिँ यहाँनिर के कसरी स्याउ खेती गर्दै आउनु भएको छ भन्ने कुरालाई हामीले नजिकबाट हेऱ्यौँ तपाईँले अब थोरै थोरै भए पनि अलिअलि सूचनाहरू जानकारीहरू चाहिँ हामीलाई दिनुभयो होइन
यो स्याउ फार्म घुम्ने अवसर दिनुभयो र केही जानकारीहरू पनि हामीले लिने अवसर पायौँ. यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट छोड्छौँ. फेरि पनि कुनै वर्ष तपाईँहरूसँग भेटघाट गर्ने बाचासहित अहिलेलाई हामी छोड्छौँ. नमस्ते. हस् त नमस्ते. धन्यवाद.